डे 25 सर्च इन्जिन अप्टिमाइजेसन। फेसबुकमा हामी जस्ट कन्टेन्ट कन्ज्युम गर्न जान्छौँ, तर गुगलमा हामी कुनै कुराको स्पेसिफिक इन्फर्मेसन, न्यूज वा कुनै कुरा पर्चेज गर्न जान्छौँ। गुगलमा जाँदा हाम्रो इन्टेन्सन क्लियर हुन्छ कि मलाई यसको बारेमा इन्फर्मेसन चाहिएको छ वा मलाई यो प्रोडक्ट पर्चेज गर्नु छ। गुगलमा टाइम पास गर्नु भन्दा पनि हामी एक्सन लिने इन्टेन्सन बोकेर जान्छौँ। रिसेन्टली म फुल बडी मसाज गर्नको लागि गुगलमा गएर स्पा नियर मी भनेर सर्च गरेँ। गुगलले मलाई धेरैवटा वेबसाइट देखायो। मैले सुरुको 3-4 वटा वेबसाइट भिजिट गरेँ र फुल बडी मसाजमा के हुन्छ, कति आवर्सको हुन्छ, मसाजको बेनिफिट्स के छ र प्राइस कति हो भनेर थाहा पाएँ। त्यसपछि मैले रिभ्युजहरू पनि चेक गरेँ कि म भन्दा अगाडि गएको मान्छेहरूले कस्तो खालको फिडब्याक दिएको छ भनेर। एन्ड देन एउटा स्पा मलाई राम्रो लाग्यो, रिभ्युजहरू पनि राम्रो थियो र त्यो स्पा मेरो बजेटमा पनि थियो। फाइनली त्यो स्पामा मैले कल गरेर अपोइन्टमेन्ट बुक गरेँ र फुल बडी मसाज पनि गराएँ। अब म जसरी नै धेरै मान्छेहरू गुगलमा गएर कुनै कुरा सर्च गर्दा तपाईको बिजनेसको वेबसाइट फर्स्टमा अपियर भयो भने त्यो मान्छेलाई तपाईले कस्टमर बनाउने चान्स एकदम हाई हुन्छ, जसरी त्यो स्पाले मलाई बनायो। त्यसैले तपाईले आफ्नो बिजनेसको एसईओ गर्न एकदमै इम्पोर्टेन्ट छ, किनकि लङ टर्ममा सर्च इन्जिन यानी कि गुगलबाट नै तपाईले अर्ग्यानिक ट्राफिक, लीड र कस्टमर जेनेरेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईको ऑडियन्सले फ्रिक्वेन्टली सर्च गर्ने कुराहरू के छ त त्यो कुरा आइडेन्टिफाई गर्न इम्पोर्टेन्ट छ र त्यो कुरा सर्च गर्दा तपाईको वेबसाइट फर्स्टमा अपियर हुन पर्यो। ऑडियन्सले खोजेको सबै इन्फर्मेसन तपाईले वेबसाइटबाट नै दिन सक्नुभयो भने फ्युचरमा तपाईले त्यो एउटा ऑडियन्सलाई आफ्नो कस्टमरमा कन्भर्ट गर्न सक्नुहुन्छ र एसईओ ले लङ टर्ममा तपाईको बिजनेसलाई अर्ग्यानिकली प्रोफिटेबल बनाउन एकदमै हेल्प गर्छ।